म चाहिँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस् हामी भजन सङ्ग्रह 32 लाई हामी पल्टाउनेछौँ। भजन सङ्ग्रह 32। अस्तिको हप्ता हामीले हारूनले गरेको पापको बारेमा हामीले अध्ययन गरेका थियौँ। चाहे सानो पाप होस् चाहे ठुलो पाप होस्, परमेश्वरले पापलाई कुनै पनि मूल्यमा सहनु सक्नुहुन्न भन्ने कुराहरू हामीले अध्ययन गरेका थियौँ। र त्यसकै निरन्तरतामा आज हामी भजन सङ्ग्रह 32 लाई हामी पाठ गर्नेछौँ। भजन सङ्ग्रह 32 धेरैको विश्वास अनुसार यो भजन चाहिँ दाउदले गल्ती गरे पश्चात नाथन अगमवक्ताले हप्काए पश्चात चाहिँ दाउदले यो भजन लेखेको हो भनेर विश्वास गर्ने गर्छ। दाउदले गल्ती गरेको थियो र चुपचापसँगले बसिरहेको थियो। त्यसपछि चाहिँ परमेश्वरको दास नाथन आएर चाहिँ उसलाई हप्काएको छ। त्यसपछि मात्रै यो मान्छे चाहिँ छाँगोबाट झरेको जस्तो भएको छ र त्यसपछि चाहिँ यो मान्छेले यो भजन लेखेको छ। यो भजनलाई चाहिँ पेनिटेन्सियल साम पनि भनिन्छ। अर्थात् यो चाहिँ एउटा चाहिँ यस्तो किसिमको भजन हो जुन भजन चाहिँ यो चाहिँ भजन लेखकले परमेश्वरका आफूले गरेको गल्तीलाई अफसोस मान्दै स्वीकार गर्दै पश्चाताप गर्नु हो। पेनिटेन्सियल साम भनेको चाहिँ त्यो त्यसको अर्थ चाहिँ यो कि भजन लेखकले परमेश्वरका आफूले गरेको गल्तीलाई अफसोस मान्दै अथवा पछुतो गर्दै स्वीकार गर्दै पश्चाताप गर्नुलाई चाहिँ पेनिटेन्सियल साम भनेर चाहिँ चिनिन्छ। भजन सङ्ग्रहमा थुप्रै त्यस्तो भजनहरू छ। भजन सङ्ग्रह 6 लाई पनि पेनिटेन्सियल साम भनिन्छ, 32 लाई पनि, 48 लाई पनि, 51 लाई पनि, 102 लाई पनि, 130 लाई पनि र 143 लाई। यो 7 वटा पेनिटेन्सियल साम्सहरू छ र ती मध्येमा यो 32 चाहिँ एउटा हो जसमा चाहिँ भजन लेखकले है परमेश्वरका आएर आफूले गरेको गल्तीलाई अफसोस मान्दै पछुतो गर्दै स्वीकार गरेर पश्चाताप गरेका घटनाहरू हामी भेटाउँछौँ। र यो भजनलाई 2 भागमा विभाजन गरेको छ। र पहिलो भागमा चाहिँ दाउदले आफूले गरेका गल्तीहरूलाई ढाकछोप गर्दा तिनले भोग्नु परेका दुःख कष्टको बारेमा उल्लेख गरेको छ। जब उनले पाप गरे तब उसले त्यसलाई त्यो पापलाई ढाक्न थाले, छोप्न थाले, तब तिनको जीवनमा कति धेरै सङ्कष्टहरू आइपर्यो भन्ने कुराहरू उल्लेख गरेको छ। र दोस्रो भागमा चाहिँ तिनले परमेश्वरको अगाडि पश्चाताप गरिसके पश्चात जब तिनले क्षमा पाए त्यसपछि चाहिँ क्षमा पाइसकेपछि चाहिँ उसले चाहिँ अरू मानिसहरूलाई पनि ल है छिट्टोभन्दा पनि छिट्टो परमेश्वरलाई भेटिहाल है, छिट्टोभन्दा पनि छिट्टो परमेश्वरमा गइहाल है, आफ्नो पापहरू लुकाएर नराख है भनेर चाहिँ अर्थीहरू सल्लाहहरू दिएको कुराहरू हामी भेटाउँछौँ। यहाँ भजन लेखकले परमेश्वरको विरोधमा केही गल्ती गरेकोले तिनको परमेश्वरसँग सम्बन्ध चाहिँ बिग्रेको छ। यो भजन लेखकले पवित्र परमेश्वरको विरोधमा पाप गरेको छ र त्यो पापको कारणले गर्दाखेरि यो मानिसको सम्बन्ध परमेश्वरसँग एकदमै नराम्रोसँगले बिग्रेको छ। यसकारण यो मानिसले चाहिँ उसले गरेको गल्तीलाई चाहिँ 3 वटा शब्दहरू प्रयोग गरेको छ यहाँनिर। एउटा चाहिँ ट्रान्सग्रेसन भन्छ अङ्ग्रेजीमा, नेपालीमा चाहिँ अधर्म भन्ने शब्द प्रयोग गरेको छ यहाँनिर। र यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ अधर्म भनेको चाहिँ अरूहरूलाई चाहिँ अनादर गर्नु हो वा परमेश्वरले मानिसको जीवनको निम्ति राखिदिनु भएको आधारभूत मूल्य मान्यताहरूलाई इन्कार गर्नु हो। र यो मानिसले चाहिँ पवित्र परमेश्वरको विरोधमा के गरेको छ त अधर्म गरेको छ। भनेको मतलब चाहिँ अरूहरूलाई यो मानिसले के गरेको छ अनादर गरेको छ र परमेश्वरले राखिदिनु भएको आधारभूत मूल्य मान्यताहरूलाई यो मानिसले इन्कार गरेको छ। दोस्रो शब्द यो मान्छेले पाप भन्ने शब्द प्रयोग गरेको छ, सिन, जसको अर्थ हो जीवनको अपेक्षा अनुसार जिउनु असफल हुनु हो। परमेश्वरले जुन आशाको साथमा मानिसलाई सृष्टि गर्नुभएको छ त्यो अपेक्षा अनुसार चाहिँ जिउनलाई चाहिँ असफल हुनु हो वा ठिक बाटोबाट तर्केर जानु हो। पाप भनेको चाहिँ ठिक बाटोबाट चाहिँ तर्केर जानु हो वा मानिसको निम्ति राखिएको लक्ष्यबाट चाहिँ वञ्चित हुनु हो। परमेश्वरले मानिसको निम्ति जुन लक्ष्य राखिदिनु भएको छ त्यो लक्ष्यबाट चाहिँ वञ्चित हुनु हो, त्यसलाई चाहिँ पाप भनिन्छ। तेस्रो कुरो चाहिँ इनिक्विटी भन्ने शब्द प्रयोग गरेको छ, दोष भन्ने शब्द प्रयोग गरेको छ है। म तपाईँहरू पढ्न चाहन्छु, हेर्नुहोस् है त 1 र 2 पद।
यहाँ यसरी लेखेको छ, धन्य हो त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ। सबभन्दा पहिला त्यहाँनिर चाहिँ अधर्म अथवा अपराध भन्ने शब्द प्रयोग गरेको छ, र जसको पापहरू ढाकिएका छन् है। पाप भन्ने दोस्रो शब्द प्रयोग, तेस्रो शब्द यहाँ लेखेको छ 2 पदमा, त्यो मानिस धन्यको जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न। दोषी है त, यहाँनिर चाहिँ दोषी भन्ने शब्द प्रयोग गरेको छ। दोष, इनिक्युटी भनेको चाहिँ दोष हो, र दोष भने चाहिँ के हो भन्दा चाहिँ बङ्ग्याउनु भनेको अथवा नाश गर्नु भनेको अथवा चोट पार्नु भनेको, जसले गर्दाखेरि चाहिँ तनाव सृजना हुन्छ है। जब मान्छेले गल्ती गर्छ तब मान्छेमा एउटा तनाव हुन्छ, के गरौँ, कसो गरौँ, कहाँ जाउँ, कहाँ भागेर जाउँ, कहाँ लुकाउँ भन्ने एउटा तनाव हुन्छ। र यहाँनिर चाहिँ भजन लेखकले पवित्र परमेश्वरको विरोधमा यो अपराध, यो दोष गरेको कारणले यो मान्छेमा एकदमै ठुलो तनाव भएको छ, एकदम ठुलो टेन्सन भएको छ यो मानिसलाई। र यहाँ भजन लेखकले पापलाई एक वचनमा प्रयोग गरेको छ। तिनले यस्तो गल्ती गरेको छ जसले गर्दाखेरि चाहिँ परमेश्वरसँगको तिनको सम्बन्ध के भएको छ त, नराम्रोसँगले बिग्रेको घटना भेटाउँछौँ। 3 पदमा हेर्नुहोस् है त, यहाँ भजन लेखकले कतिपय कारणले गर्दा परमेश्वरको अगाडि आफूले गरेको गल्तीलाई स्वीकार नगरेर र पश्चाताप नगरेको कारणले गर्दाखेरि चाहिँ तिनले थुप्रै कष्टहरू भोग्नु परेको छ। हेर्नुहोस् है, यो मानिसले गल्ती गर्यो तर यो मानिसले त्यो गल्तीलाई चाहिँ स्वीकार गरेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ तिनले चाहिँ एकदमै दुःख भोग्नु परेको छ। तिनी केही समयको लागि आफूले गरेको गल्ती प्रति चाहिँ उनी चुप लागिबसेको छ, चुपचापसँगले बसेको छ, कसैले पनि थाहा पाएको छैन जस्तो उसले चाहिँ महसुस गरिरहेको छ। तिनी किन चुप लागेर बस्यो त? हेर्नुहोस्, तिनी किन चुप लागेर, पाप त गर्यो, गल्ती गर्यो, तर तिनी चुप लागेर बसेको छ। तर किन चाहिँ चुप लागेर बसेको छ त? चुप लाग्नु भनेको के हो त? हेर्नुहोस्, चुप लाग्नु भनेको के हो भन्दाखेरि चाहिँ तिनले आफ्नो गल्तीलाई स्वीकार नगर्नु हो। पाप गर्यो तर चुपचापसँगले बसेको छ र उसले आफ्नो गल्तीलाई स्वीकार गरेको छैन। तिनले गल्तीलाई आफ्नै हृदयभित्र थुपारेर राखेको छ। तिनलाई थाहा छ मैले गल्ती गरेको छु भनेको तिनलाई थाहा छ, तर पनि तिनी चाहिँ एकदमै हट्टी भएर, कठोर भएर पवित्र परमेश्वरको अगाडि चाहिँ मैले गल्ती गरेको छु है भनेर स्वीकार गरेको छैन। तिनी परमेश्वरको अगाडि खुल्न नहुनु हो है, तिनी चाहिँ लुकेर हिँड्नु हो। परमेश्वरबाट चाहिँ लुकी छुपी भएर हिँड्नु हो, किनभने त्यो मान्छेले गल्ती गरेको छ। र चुप लागेर बस्नु भनेको के हो भन्दाखेरि चाहिँ परमेश्वरको अगाडि चाहिँ खुल्ला नहुनु भन्न खोजेको। तिनले सोचे कि यो गल्ती चाहिँ मैले गरेको छु र यो गल्ती चाहिँ म भित्रभित्रै त्यसलाई दबाएर चाहिँ म त्यसलाई चाहिँ हटाइदिनेछु भनेर त्यो मान्छेले सोचेको थियो। म यसलाई भित्रै गुम्स्याएर राख्नेछु र एक दिन यो हटेर जानेछ भनेर चाहिँ त्यो मान्छेले त्यसरी सोचेको थियो। तिनले यो गल्तीलाई ढाकछोप गर्न आफैलाई व्यस्त राखेको छ। हेर्नुहोस् है त, उसले गल्ती गरेको छ र यो गल्तीलाई चाहिँ उसले चाहिँ नसम्झियोस् भनेर चाहिँ उसले विभिन्न कुराहरू गरेको छ। उसले मनोरञ्जनको कुराहरू गरेको छ, ऊ हाँस्न थालेको छ, नाच्न थालेको छ, ऊ चर्चमा जानु थालेको छ, मन्दिरमा जानु थालेको छ, परमेश्वरको भवनमा परमेश्वरको आराधना गर्नु थालेको छ। तर उसलाई थाहा छ मैले गल्ती गरेको छु भनेर। त्यो गल्तीलाई बिर्सिनको निम्ति चाहिँ उसले अरू कामहरू चाहिँ गरेको छ। तर परमेश्वरले आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्छ, त्यही भएर यहाँ भजन लेखकको पछि उहाँ लाग्नु भएको छ। परमेश्वर चाहिँ भजन लेखकको पछि लाग्नु भएको छ, किनभने परमेश्वरले आफ्नो सन्तानलाई प्रेम गर्नुहुन्छ, ताकि भजन लेखक परमेश्वरमा आफ्नो गल्तीलाई स्वीकार गर्दै पश्चाताप गर्दै आउन सकोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो। कुनै परमेश्वरका छोराछोरीले चाहिँ परमेश्वरको विरोधमा पाप गरिसकेपछि चाहिँ ती मानिसहरू चाहिँ परमेश्वरका फर्केर आएको चाहिँ परमेश्वर देख्न चाहनुहुन्छ। यसकारण चाहिँ परमेश्वर चाहिँ यो भजन लेखकको पछि लाग्नु भएको छ। जब तिनी चुप लागेर बसे तब परमेश्वरले तिनलाई आफ्नो गल्तीहरू स्वीकार गरी पश्चातापमा आउन पछि लाग्नु भएको छ। हेर्नुहोस् है त, जब तिनी चुपचाप लागेर बसेको थियो तब परमेश्वर आफै नै त्यो मान्छेको पछि लागेको छ। यो मान्छेले पश्चाताप गरोस्, यो मान्छे फर्केर आउन सकोस् भनेर चाहिँ परमेश्वर उसको पछि लाग्नु भएको छ। र परमेश्वरले तिनलाई पाठ सिकाउनको निम्ति, हेर्नुहोस् त, जब मान्छेले गल्ती गर्छ र जब त्यो मान्छे फर्किँदैन तब परमेश्वरले त्यो मान्छेलाई पाठ सिकाउनको निम्ति चाहिँ परमेश्वरले विभिन्न माध्यमहरू उहाँले प्रयोग गर्नुहुन्छ।
औजारको रूपमा। र यहाँनिर परमेश्वरले पनि यो भजन लेखकलाई सिकाउनको निम्ति, पाठ सिकाउनको एउटा यस्तो किसिमको दण्डलाई ल्याउनु भएको छ र त्यो दण्ड चाहिँ एक औजारको रूपमा प्रयोग गर्नुभएको छ। हुनसक्छ परमेश्वरले यो दण्ड ल्याउनुभन्दा अगाडि थुप्रै औजारहरू प्रयोग गर्नुभएको थियो होला, तर यहाँ भजन लेखकले चाहिँ जानी किन परमेश्वरबाट लुक्न खोजिरहेको छ। उसलाई थाहा छ मैले गल्ती गरेको छु, तर ऊ स्वीकार गर्न चाहेकै छैन। किन हो उसले स्वीकार गर्न चाहेकै छैन? उसले लुकाएर राखिरहेको छ र जब उसले लुकाएर राखेको छ तब उसलाई एकदमै गाह्रो भएको छ। म तपाईँलाई पढ्न चाहन्छु, हेर्नुहोस् न 4 पद, 3 र 4 पदमा पढ्न चाहन्छु। जब म चुप लागेर बसे, दिनभरिको मेरो करुणा क्रन्दनले मेरो हाडहरू खिएर गए, किनकि दिनरात तपाईँका बाहुलीको भार ममाथि रह्यो। मेरो शरीरको शक्ति ग्रीष्मको तापले भएझै सुकिसकेको थियो। हेर्नुहोस् न, यो मान्छेले चाहिँ त्यसपछि चाहिँ यो मान्छेले चाहिँ महसुस गरेको छ चुप लागेर बस्दाखेरि चाहिँ के भएको थियो भन्ने कुराहरू। हेर्नुहोस् न, यहाँ लेखेको छ सबभन्दा पहिला दिन रात तपाईँको बाहुलीको भार ममाथि रह्यो भन्ने कुरो बताएको छ। यहाँ परमेश्वरले तिमीलाई आफ्नै हात प्रयोग गर्नुभएको थियो। त्यो मान्छे पश्चाताप गरेको थिएन। परमेश्वरले थुप्रो माध्यमहरूद्वारा त्यो मान्छेलाई फर्काउने चाहनुभयो, तर त्यो मान्छे फर्केन। यसकारण परमेश्वरले आफ्नै हात प्रयोग गर्नुभएको छ त्यो मान्छेलाई फर्काएर ल्याउन निम्ति। र कतिवटा अनुवादहरूमा चाहिँ दिनरात तपाईँले मलाई यातना दिनुभयो भन्ने कुरो बताएको छ है। तर यहाँनिर चाहिँ हाम्रो नेपाली बाइबलमा चाहिँ तपाईँको बाहुली है को भार ममाथि रह्यो भन्ने कुराहरू चाहिँ बताएको छ। यो दण्ड परमेश्वरले निरन्तर रूपले यो भजन लेखकमा ल्याउनु भएको छ। यसो हेर्दाखेरि परमेश्वरले यो मान्छेले आफ्नो पापको पश्चाताप नगर्दाखेरि परमेश्वरले यो मान्छेलाई मार्न खोज्नु भएको छ, किनभने आफ्नै हात प्रयोग गर्नुभयो। जति गर्दा पनि यो मान्छे फर्किँदैन, यसकारण परमेश्वरले यो मान्छेलाई मार्न खोज्नु भएको छ जस्तो देखिन्छ। भजन लेखकलाई थाहा भइसकेको छ मैले चाहिँ अब पश्चाताप गर्नुपर्छ है भन्ने कुराहरू उसले थाहा भइसकेको छ। अब उसले सहन छोडिसकेको छ है, किनभने परमेश्वरको हात उनीमाथि यति ठुलो भारको रूपमा आएको छ। उसले सहन र उसलाई एकदमै गाह्रो भइरहेको छ र उसलाई थाहा भइसकेको छ अब चाहिँ मैले कुनै पनि हालतमा मैले गरेको पापलाई चाहिँ अब लुकाइराख्नु हुँदैन है, मैले परमेश्वरबाट स्वीकार गर्नुपर्छ है भन्ने कुरो चाहिँ उसले अब बुझिसकेको छ। तर तिनी यति साह्रो हड्डी भएको थियो, तिनले आफैलाई परमेश्वरको अगाडि अर्पण गर्न सकेको थिएन। त्यही भएर परमेश्वरले तिनको दण्डको भारलाई झन् धेरै बढाइदिनु भएको छ है, त्यसलाई अझै धेरै है बढाइदिनु भएको छ त्यसको परमेश्वरले बटाउने दण्डलाई। त्यही भएर त्यो मान्छेले भनेको छ मेरो हाडहरू खिएको छ भनेको छ 3 पदमा होइन, मेरो हाडहरू खिएको छ भन्ने कुरो। जब म चुप लागेर बसेँ मेरो हड्डीहरू खिन थालेको छ भन्ने कुरो। जब मान्छे 70 वर्ष पुग्छ, 80 वर्ष पुग्छ, तब मात्रै मानिसहरूको हड्डीहरू खिन थाल्छ। र जब मान्छेहरूको हड्डी खिन थाल्छ, वृद्ध अवस्थामा हड्डीहरू खिएको कारणले पनि त्यो एकदमै दुख्छ र तिनीहरूलाई हिँड्न गाह्रो हुन्छ, किनभने हड्डीहरू खिसकेको छ। यहाँ भजन लेखकले त्यस्तै किसिमको अनुभव गरिरहेको छ। हड्डी खिँदाखेरि वृद्ध अवस्थामा भएका मानिसले जुन किसिमको अप्ठ्यारो परिस्थितिको महसुस गर्छ, यहाँ भजन लेखकले पनि त्यस्तै प्रकारले शारीरिक रूपमा र आत्मिक रूपमा त्यही किसिमको दुःख, त्यही किसिमको अप्ठ्यारो परिस्थिति, त्यही किसिमको हड्डी खिएको दुखाइ यो मान्छेले महसुस गरेको छ। र यो मान्छेले भनेको छ जब म मौन रहेँ, जब म चुपचाप लागेर बसेँ, तब मेरो हड्डीहरू खिएर गयो भन्ने कुरो बताएको छ। आफ्नो गल्तीलाई परमेश्वरको अघि आएर स्वीकार गर्नुको साटोमा तिनले जम्मा गरेर थुपारेर उसले राखेका थिए। फलस्वरूप तिनी शारीरिक रूपमा र आत्मिक रूपमा कमजोर हुँदै गएका थिए। परमेश्वरबाट आएको दण्ड गर्मीको तापले गर्दा तिनी बिरामी भएका छन्। 4 पद भनेको ग्रीष्म ऋतुमा जस्तै भएको छ भन्ने कुरो बताएको छ। त्यति बेला ग्रीष्म ऋतुमा जताततै खडेरी लाग्छ, जताततै सुक्खा हुन्छ, पानी परेको हुँदैन, मानिसहरू पानीहरू खोज्नको निम्ति एक ठाउँदेखि अर्को ठाउँमा गइरहेको हुन्छ, इनारहरू सुक्छ है, एकदमै ठुल्ठुलो झरनाहरू सुक्छ। त्यति बेला जताततै सुक्खा हुन्छ, खडेरी लागेको हुन्छ। यहाँनिर भजन लेखकले भनिरहेको छ जब म चुप लागेर बसेँ तब मेरो शरीर चाहिँ ग्रीष्म ऋतुको तापको कारणले गर्दा के भएको छ, खडेरी जस्तो भएको छ भन्ने कुरो चाहिँ उसले महसुस गरेको छ।
हामी कोही पनि परमेश्वरबाट कहिले पनि भाग्न सक्दैनौँ। यो मान्छे भाग्न खोजिरहेको थियो। हामी कहिले पनि परमेश्वरबाट हामी भाग्न सक्दैनौँ। हामी संसारको जुनसुकै ठाउँमा भागे तापनि, समुद्रको गहिराइमा हामी भागे तापनि परमेश्वरले त्यो ठाउँमा पनि उहाँले के गर्न सक्नुहुन्छ त? स्पर्श गर्न सक्नुहुन्छ। विशेष जब नयाँ जन्म पाएका विश्वासीले पाप गर्छन्, जब विश्वासीले पाप गर्छन्, तिनीहरूलाई उहाँमा फर्काउन उहाँले विभिन्न माध्यमहरू उहाँले प्रयोग गर्नुहुन्छ। कुनै पनि विश्वासले पाप गर्दाखेरि चाहिँ परमेश्वरले आफ्नो विभिन्न माध्यमहरू प्रयोग गर्नुहुन्छ तिनीहरूलाई उहाँको राज्यमा ल्याउनका निम्ति। तर अझै पनि कतिपय यस्ता विश्वासीहरू हुन्छन् जो चाहिँ यो भजन लेखाएको जस्तै हट्टी भएका छन् है। तिनीहरूले चाहिँ आफूले पाप गरिसकेपछि चाहिँ त्यो पापलाई स्वीकार गर्न चाहँदैन। त्यो पापलाई चाहिँ उनीहरूले चाहिँ लुकाएर राख्ने गर्छ र तिनीहरूले आफूले गरेको गल्तीहरूलाई लुकाएर हृदयमा जम्मा गरेर राख्ने गर्छन् र तिनीहरू चाहिँ ग्रीष्म ऋतुमा भएको जस्तै खडेरीको अभाव गरेका छन्। ती मानिसको जीवनमा न खुसी छ, बाहिर त एकदम राम्रोसँगले हाँस्छ, तर भित्र रूपले तिनीहरू हाँस्न सक्दैन। कुनै पनि मूल्यमा तिनीहरूले भित्र रूपमा हाँस्न सक्दैन। तिनीहरूको जीवन पुरै रूपले खडेरी लागेको जस्तो तिनीहरू हुन्छ। यहाँ लेखेको छ 3 पदमा, दिनभरिको क्रन्दनले भन्छ, ग्रोनिङ अल द डे एन्ड नाइट भन्ने कुरो बताएको छ। यहाँ लेखेको छ, जब म मौन रहे दिनभरिको मेरो करुणा क्रन्दनले मेरो हाडहरू थिएर गए। दिनभरिको है ग्रोनिङ, एकदम मान्छेलाई दुखेको बेलामा आया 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 हुँदा मान्छे ग्रोनिङ हुन्छ नि, विभिन्न किसिमको पीडा। यहाँनिर चाहिँ यो मान्छेलाई त्यो किसिमको फिलिङ भएको छ जब यो मान्छेले पवित्र परमेश्वरको अगाडि आफूले गरेको पापलाई स्वीकार गरेको छैन। आफूले गरेको पापले गर्दा तिनको विवेकले पनि तिनलाई सताइरहेको छ है। त्यसको विवेकले पनि सताइरहेको, तैँले पाप गरेको छस् भन्ने कुराहरू। परिणामस्वरूप तिनले यो दुःखमय जीवन जिउनु परेको छ। बाहिरी रूपमा तिनीहरूले भजन गाइरहेका छन्, तिनीहरू नाचिरहेका छन्, परमेश्वरको आराधना गरिरहेका छन् है, तर पनि भित्र हृदयमा अन्तस्करणमा केही न केहीले घोचिरहेको छ। तैँले पाप गरेको छस् भन्ने कुरा बाहिर हाँसिरहेको छ, सबै कुरो गरिरहेको छ, तर भित्र चाहिँ तैँले पाप गरेको छस् भन्ने कुरा चाहिँ त्यो मान्छेलाई भित्र रूपले खाइरहेको छ है। करुणा क्रन्दनले गर्दा भित्रभित्र त्यो मान्छेलाई खाइरहेको छ। भित्रभित्र त्यो मान्छेलाई एकदमै ठुलो छटपटी भएको छ। भित्रभित्र त्यो मान्छेलाई एकदमै धेरै घुचिरहेको छ। निरन्तर रूपमा तिनले डिस्कम्फोर्ट अथवा असहजको महसुस त्यो मानिसले गरिरहेको छ। अनि त्यही भनेर यहाँ लेखेको छ है 4 पदमा, मेरो शक्ति मेरो बल सुकिहाल्यो भन्ने कुरो बताएको छ। उसको जुन शक्ति थियो, उसको जुन किसिमको फुर्तिलोपन थियो, त्यो सबै सुकिसकेको छ। आफू एकदमै कमजोर भएको छ। शरीरमा भएको जुन ऊर्जा थियो, शरीरमा भएको जुन शक्ति थियो, त्यो सुक्खा जमिन जस्तो भएको उसले अनुभव गरेको छ। एकदमै खडेरी जस्तो उसले अनुभव गरेको छ। उसमा ताकत नभएको जस्तो उसले अनुभव गरेको छ। प्रभुलाई विश्वास गर्दाखेरि सुरुमा विश्वासहरू एकदमै आत्मिक रूपमा फुर्तिलो हुन्छ है। सङ्गति जाने, भजन गाउने, ताली बजाएर भजन गाउने होइन, सङ्गति कहाँ छ भनेर सोध्ने होइन। जब बिस्तारै बिस्तारै समय बित्दै जान्छ, विश्वासीले पाप गर्दै जान्छ है। पाप गर्दै गइसकेपछि के हुन्छ त, तिनीहरू चाहिँ एकदम सुस्ताउनु थाल्छ है। तिनीहरू आत्मिक रूपमा तिनीहरूको फुर्तिलोपन सबै हराएर जान्छ, तिनीहरूलाई। अनि तिनीहरूको विवेकले तिनीहरूलाई काम गर्दैन। तिनीहरूको विवेकले काम गर्न छोडिसकेपछि अनि तिनीहरू चाहिँ कहाँ गएर टुङ्गिन्छ त? कोही सुर्ती खाने ठाउँमा गएर टुङ्गिन्छ, कोही चुरोट खाने ठाउँमा गएर टुङ्गिन्छ, कोही व्यभिचार गर्ने ठाउँमा गएर टुङ्गिन्छ, कोही चाहिँ तास खेल्ने ठाउँमा गएर टुङ्गिन्छ होइन। यो विभिन्न ठाउँमा टुङ्गिन्छ। किनभने सुरुमा तिनीहरू एकदमै फुर्तिला थिए, तर अब के भएछ, पवित्र परमेश्वर विरोधमा पाप गरिसकेपछि चाहिँ मानिसहरू कोही चोर्नु थाल्छ, कोही हत्या गर्न थाल्छ। विभिन्न ठाउँमा मान्छेहरू चाहिँ आफ्नो आफ्नो ठाउँ उनीहरूले रोजिहाल्छ। यो ठाउँ चाहिँ मेरो लागि सुरक्षित छ है भन्ने कुराहरू, किन उनीहरूले गल्ती गरेको छ परमेश्वरको अगाडि। परमेश्वरको अगाडि उनीहरूले गल्ती गरेको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ यस्तो ठाउँ है उनीहरूले चाहिँ एकदमै रोजिहाल्छ। तिनीहरूमा भएको त्यो जुन आत्मिकी फुर्तिलोपन थियो, ऊर्जा थियो है, आत्मिकी जोस थियो, उमङ्ग थियो, अब त्यो के भएको छ त, सेलाएर जान्छ। किनकि तिनीहरूले गरेको पापको पश्चाताप नगरेको कारणले यो सबै कुराहरू भएको हुन्छ। पाप चाहिँ तिनीहरूले चाहिँ भित्र घुम्साएर राखेको कारणले गर्दाखेरि, पाप चाहिँ तिनीहरूले भित्र जम्मा गरेर राखेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूमा चाहिँ यो सबै किसिमको अप्ठ्यारो परिस्थिति, तिनीहरूले असहज किसिमको जीवन तिनीहरूले जिउन थाल्छन्। र तिनीहरूलाई भेट्दा है अनि तिनीहरूलाई भन्दा तपाईँ किन यस्तो हुनुभएको,
तपाईँ त यस्तो किसिमको व्यक्ति थिएन भन्दाखेरि एकचोटि म पनि चर्चमा जाने गर्थेँ है, चर्चमा मैले यस्तो यस्तो अनुभव गरेको थियो, म एक समय यस्तो थिएँ, म यस्तो थिएँ, मैले धर्मशास्त्र बाइबलबाट पढ्ने गर्थेँ, मैले धर्मशास्त्र अरू मान्छेलाई सिकाउने गर्थेँ, मैले प्रार्थना गर्दा पनि मान्छेहरू निको हुन्थ्यो भनेर तिनीहरूले भन्ने गर्छन्। त्यति बेला चाहिँ त्यस्तो थियो। अहिले चाहिँ कस्तो छ त्यो चाहिँ इम्पोर्टेन्ट हो। हिजो कस्तो थियो होइन, आज चाहिँ हामी प्रभु यीशु ख्रीष्टमा कस्तो छ त्यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो। तिनीहरू आत्मिक रूपमा आकिसकेको हुन्छ। यहाँनिर भजन लेख आफूले गरेको गल्तीलाई ढाकछोप गर्नको निम्ति चुप लागेर बसेको कारणले गर्दाखेरि तिनी आत्मिक रूपमा पुरै रूपले थाकिसकेका थिए। Psalmist says his misery as a result of God's punishing him for his unwillingness to confess his sin. भजन लेखकले बुझिसकेको छ कि आफूले गरेको पाप स्वीकार नगरेकोले परमेश्वरले तिनलाई दण्ड दिँदै हुनुहुन्छ र अब तिनी कष्टमा छ भन्ने कुरो तिमीलाई थाहा भइसकेको छ र तिनले भनिरहेको छ यो सब मेरो कारणले भएको भन्ने कुरा। जब म चुप लागेर बसे तब यो सब मेरो जीवनमा हुन आयो। मैले पश्चाताप गर्ने नगरेको कारणले गर्दाखेरि मेरो पापलाई मैले स्वीकार नगरेकाले मेरो जीवनमा यो सबै दुःख कष्ट आएको हो भन्ने कुरो चाहिँ भजन लेखकले यहाँ महसुस गरिरहेको छ। र यहाँनिर चाहिँ सेला भन्ने 4 पदपछि सेला भन्ने शब्द प्रयोग गरेको छ। सेला भनेको खास अर्थ चाहिँ के हो भन्दा चाहिँ रोकिनु भन्नु पर्यो, पस है, अथवा पुरै रूपले त्यसलाई चाहिँ एकछिन चाहिँ चुप लागेर बसेर चाहिँ मनन गर्नु। मैले के गल्तीहरू गरेँ, मैले कसरी परमेश्वरलाई रोएँ, मैले कसरी चुप लागेर मैले बसेकोले म कसरी दुखित भएँ, मैले कसरी यो दुःख कष्ट भोगिरहेको छु भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ उसले चाहिँ स्मरण गरिरहेको छ। यसकारण यहाँनिर चाहिँ यो 4 पद पछि चाहिँ यो सेला भन्ने शब्द प्रयोग छ। यसको खास अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ केही समयको लागि रोकिएर चाहिँ के बोलेका कुरा, उसले बोलेका कुरालाई चाहिँ मनन गर्नु, चिन्तन गर्नु, रिफ्लेक्ट गर्नु हो भन्नु खोजेको। एक सच्चा विश्वासीले कहिले पनि दोष बोकेर परमेश्वरबाट टाढा रहन सक्दैन। त्यो कुरो चाहिँ हामीले एकदम बुझ्नुपर्छ। एक सच्चा विश्वासीले दोष बोकेर चाहिँ कहिले पनि परमेश्वरबाट टाढा रहन सक्दैन। म तपाईँको निम्ति पढ्न चाहन्छु हेर्नु त। पहिलो यूहन्ना 3 अध्यायको 6 र 9 पदमा यसरी लेखेको छ। 6 पदमा यसरी लेखेको छ, उहाँमा रहने कसैले पनि पाप गरिरहँदैन, पाप गरिरहने कसैले पनि उहाँलाई न देखेको छ न त चिनेको नै छ। पाप गर्ने मान्छेले परमेश्वरलाई देखेको पनि छैन, चिनेको पनि छैन। 9 पदमा यसरी लेखेको छ, परमेश्वरको सन्तान को हो र दियाबलसको सन्तान को हो, यसैबाट प्रश्न हुन्छ। जो धार्मिकतामा चल्दैन ऊ परमेश्वरको सन्तान होइन, तर त्यो व्यक्ति पनि होइन जसले आफ्नो दाजुभाइहरूलाई प्रेम गर्दैन। यहाँ एकदम स्पष्ट रूपले बताएको छ कि परमेश्वरको सन्तान को हो र दुष्ट शैतानको सन्तान को हो भन्ने कुरो चाहिँ यहाँनिर एकदम स्पष्ट रूपले बताएको छ। जसले परमेश्वरलाई प्रेम गर्दैन, जसले परमेश्वरलाई प्रेम गर्दैन त्यो मानिसहरू चाहिँ को हो त भन्दाखेरि चाहिँ त्यो मानिसहरू चाहिँ परमेश्वरतर्फको होइन भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ। यसकारण तिनले भनिरहेको छ यो सब मेरो कारणले नै भएको हो भन्ने कुराहरू। भजन लेखक एक असल विश्वासी थिए। तिनी परमेश्वरको निम्ति जोसले भरिएका मानिस थिए, तर तिनको गल्तीको कारण तिनको परमेश्वरसँग सम्बन्ध चाहिँ पुरै रूपले बिग्रेको थियो। परमेश्वरले आफ्नो सन्तानलाई उहाँको नजिकमा ल्याउनको निम्ति उहाँले विभिन्न माध्यमहरू प्रयोग गर्नुहुन्छ। त्यसमा कतिचोटि चाहिँ उहाँले दण्डलाई पनि उहाँले प्रयोग गर्नुहुन्छ। यसकारण हामीले एकदम याद गर्नुपर्छ, हामीले पाप गरिसकेपछि चाहिँ हामीले जति पनि दुःख कष्टहरू हुन्छ नि, हाम्रो अभावहरूमा, हाम्रो अप्ठ्यारो परिस्थितिहरू, यो चाहिँ परमेश्वरले हामीलाई उहाँको उपस्थितिमा फर्काएर ल्याउनको निम्ति उहाँले विभिन्न माध्यमहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ। यस्तो सत्यता यी दिनहरूमा चाहिँ प्राय मानिसहरूले वचनहरू बोल्दैन यस्तो कुराहरूमा है। पुलपिटबाट चाहिँ यस्तो किसिमको शिक्षाहरू अहिले धेरै पाइँदैन।
यी दिनहरूमा चाहिँ परमेश्वर कृपालु हुनुहुन्छ, परमेश्वर दयावन्त हुनुहुन्छ, परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ भन्ने कुरा मिठो मिठो कुराहरू मात्रै यी दिनहरूमा चाहिँ हामीले वचनको रूपमा सुन्छौँ। तर बाइबलको अर्को पनि एउटा पाटा छ, बाइबलको अर्को पनि एउटा पाटा छ। त्यो चाहिँ के हो? परमेश्वरको एउटा औजार हो, जसद्वारा उहाँले आफ्नो सन्तानहरूलाई सच्याउनको निम्ति, ठिक बाटोमा डोर्याउनको निम्ति, उहाँले अगुवाई गर्नको निम्ति मानिसहरूलाई विभिन्न किसिमका कष्टहरू, दुःखहरू पनि उहाँले ल्याउन सक्नुहुन्छ। किनभने उहाँले हराएकाहरूलाई खोज्नु चाहनुहुन्छ, उहाँले हराएकाहरूलाई, कमजोरहरूलाई, लडेकाहरूलाई उहाँले खोजेर निकाल्नुहुन्छ र तिनीहरूलाई फेरि फर्काएर ल्याउनुहुन्छ र फेरि तिनीहरूलाई ताजा बनाउनुहुन्छ। यहाँनिर भजन लेखकलाई उहाँले फर्काएर ल्याउन खोजिराख्नु भएको छ। यसकारण परमेश्वरले यो मानिसलाई विभिन्न दण्डहरूद्वारा यो मान्छेलाई फर्काउन खोजिराख्नु भएको छ। तर यो मानिस चाहिँ चुपचापसँगले बसिरहेको छ र चुपचापसँगले बसेको कारणले पनि यो मान्छेले एकदमै ठुलो यातना भोग्नु परेको छ। जब भजन लेखक मौन रहेको छ तब तिनले यी सबै अनुभवहरू गर्न थाले। तब तिनले यसो भने, हामी यो कुरो 5 पदमा हामी पढ्छौँ। 5 पदमा चाहिँ त्यहाँनिर चाहिँ हामी भन्ने शब्द भेटाउँछौँ, म भन्ने शब्द भेटाउँछौँ र मेरो भन्ने शब्दहरू भेटाउँछौँ। एकदमै पर्सनल प्रोनाउन्सहरू हामी त्यहाँनिर भेटाउँछौँ। हामी, म र मेरो भन्ने शब्दहरू हामी त्यहाँनिर भेटाउँछौँ। तिनले अब इमान्दारीको साथ आफूले परमेश्वरको अघि परमेश्वरको यो खुल्ला हुन चाहन्थे। अब चाहिँ उसले चाहिँ मैले गल्ती गरेको छु, अब चाहिँ म स्वीकार गर्न चाहन्छु भन्ने कुरो चाहिँ उसले चाहिँ इमान्दारीको साथमा परमेश्वरको अगाडि ऊ खुल्ला हुन खोजिरहेको छ। तब मैले आफ्नो पाप तपाईँको सामुने स्वीकार गरेँ, मेरो अधर्म मैले लुकाइनँ, म आफ्नो अपराध परमप्रभुको सामुने स्वीकार गर्नेछु भन्ने कुरो चाहिँ यहाँनिर भजन लेखकले 5 पदमा भनेको छ। तब परमेश्वरले यो मान्छेको पापलाई तुरुन्तै क्षमा गरिदिनु भएको छ र उसले जुन कुरो क्षमा पाएको छ त्यो कुरो चाहिँ 1 र 2 पदमा भनेको छ। हेर्नुहोस् है त, त्यही कुरो चाहिँ 1 र 2 पदमा भनेको छ। उसले चाहिँ तुरुन्तै उसले पाप स्वीकार गरिसकेपछि उसले चाहिँ क्षमा पाएको छ र त्यो क्षमा उसले यसरी वर्णन गरेको। त्यसपछि चाहिँ 1 र 2 पदमा, धन्य हो त्यो मानिस जसको अपराधहरू क्षमा भएको छ र जसका पापहरू ढाकिएका छन्। त्यो मानिस धन्यको जसमाथि परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छल कपट छैन। है, त्यो मान्छेले त्यसपछि एकदम राम्रोसँगले स्वीकार गरेको छ। धन्य हो त्यो मानिस। है, यो मानिसले एकदम राम्रोसँगले स्वीकार गरेको छ। अब यहाँ यो मान्छेले बल्ल थाहा भयो कि पाप गर्ने मानिस र पाप नगर्ने मानिसमा कति फरक छ भन्ने कुराहरू, अथवा पाप गरेर स्वीकार गरेको व्यक्ति, पश्चाताप गरेको व्यक्ति र पाप गरेर पश्चाताप नगर्ने व्यक्तिमा कति फरक छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ यो मानिसले त्यो भिन्नता यहाँनिर भेटाएको छ। यो मान्छेले भनेको छ है, धन्य हो त्यो व्यक्ति जसको अपराध क्षमा भएको छ, धन्य हो त्यो व्यक्ति जसको पाप ढाकिएको छ, धन्य हो त्यो व्यक्ति जसको दोष परमप्रभुले है हटाउनु भएको छ भन्ने कुरो बताएको छ, अथवा जसलाई परमेश्वरले दोषी ठहराउनु भएको छैन भन्ने कुरो बताएको छ। यसकारण धन्य हो त्यो व्यक्ति जसको मनमा छल कपट छैन भन्ने कुरो बताएको छ। यसकारण चाहिँ यो मान्छेले जब बल्ल पश्चाताप गर्यो, पश्चाताप गरिसकेपछि यो मान्छेलाई परमेश्वरले क्षमा दिनुभयो र क्षमा दिनु भइसकेपछि यो मान्छेले भनेको छ, धन्य हो त्यो व्यक्ति जसको अपराधहरू क्षमा भएको छ, जसको पापहरू ढाकिएको छ, जसको हृदयमा कुनै पनि छल कपट छैन। एक समय तिनले आफैलाई एक आत्मिकी विश्वासी भनी उसले चाहिँ बहाना गर्दै हिँडिरहेको थियो। पाप गरेको छ है, चर्च पनि आइरहेको छ र चर्चबाट निस्किसकेपछि फेरि आफ्नै ठाउँमा गएर पाप गरिरहेको छ है। चर्चमा पनि ठिकै भएको छ र बाहिर अरू मानिसहरूसँग पनि ठिकै भएको छ। यो मान्छेले एकदमै ठुलो गल्ती गरेछ, बहाना बनाएर हिँडिरहेको छ। तर परमेश्वरले हाम्रो बाहिरी रूप कहिले पनि हेर्नुहुन्न। हामी मानिसलाई बाहिरी रूप हेरेर हामी माया गर्छौँ, वास्ता गर्छौँ होला, फिक्री गर्छौँ होला, तर परमेश्वरले चाहिँ कुनै पनि मानिसलाई बाहिरी रूप हेरेर फिक्री गर्नुहुन्न, माया गर्नुहुन्न। उहाँले हरेक मानिसको भित्री अन्तस्करणलाई, उहाँले हृदयलाई हेर्नुहुन्छ, त्यो भित्र कति धेरै कपट लुकेको छ भन्ने कुराहरू हामीले परमेश्वरलाई है, हामीले चाहिँ बाहिरी रूप देखाउने होइन, हामी चाहिँ भित्री रूप चाहिँ हामीले देखाउन सक्नुपर्छ।
यसकारण चाहिँ यहाँनिर भजन लेखकले चाहिँ स्पष्ट रूपले भनेको छ, धन्य हो त्यो मानिस जसको अपराध क्षमा भएको छ, जसको हृदयमा छल कपट छैन भन्ने कुरो यहाँनिर बताएको छ। जब तिनले आफ्नो पाप स्वीकार गरे, परमेश्वरले तिनको पापलाई क्षमा गर्नुभयो। र 32 भजनबाट यो बुझ्न सक्छौँ कि तिनले है भित्री शान्ति पाएको छ है। अब यसका रूपले भन्न सकेको छ, धन्य त्यो मानिस जसको हृदयमा छल कपट छैन, किनभने भित्री हृदयमा उसले शान्ति पाएको छ। उसको मनमा भएको जुन तनाव थियो, ऊ यति साह्रो तनावमा थियो, के गरौँ कसो गरौँ एकदमै छटपटी थियो। अब त्यो तनावबाट उसले स्वतन्त्र पाएको छ। र परमेश्वरले जसले उसलाई हिर्काउनु भएको थियो, उसलाई चोट पार्नु भएको थियो परमेश्वरले, अब उसले त्यसबाट पनि उसले चाहिँ चङ्गाई पाएको छ। र फेरि पनि है 5 पदपछि त्यहाँनिर हामी भेटाउँछौँ सेला भन्ने शब्द भेटाउँछौँ है त। अब यहाँनिर चाहिँ उसले फेरि के गरेछ त, उसले अघिको सेलामा 4 पद अघिको सेलामा चाहिँ उसले के महसुस गरेको थियो भन्दाखेरि चाहिँ उसले चाहिँ के मनन गरेको थियो भन्दाखेरि चाहिँ उसले गरेका सम्पूर्ण गल्तीहरूलाई उसले चाहिँ मनन गरेको थियो। मैले चाहिँ अब स्वीकार गर्नुपर्छ, अब म चाहिँ भाग्नु हुँदैन भन्ने कुराहरू। र 5 पदमा आइसकेपछि चाहिँ उसले सम्पूर्ण उसले गरेको गल्तीहरूलाई उसले स्वीकार गरेको छ, क्षमा मागेको छ। र ऊ एकदम ढुक्क भएको छ र उसले क्षमा पाएको छ। र उसले चाहिँ त्यसलाई चिन्तन गरेको छ है, उसले त्यसलाई चाहिँ रिफ्लेक्ट गरिरहेको छ। र ऊ चाहिँ एकदम खुसी भएको छ। 4 पद पछिको सेलामा ऊ एकदम निराश थियो, ऊ एकदमै छटपटीमा थियो, ऊ एकदमै उसलाई गाह्रो भएको थियो। तर 5 पदपछि उसलाई के भएको छ, शान्ति भएको छ है, किनभने उसले त्यो गल्तीहरूलाई स्वीकार गरेको छ। अब त्यस्तै प्रकारले हामी एकचोटि रिफ्लेक्ट गरौँ, हामी आफै पनि है, हामी आफै पनि रिफ्लेक्ट गरौँ है, यो भजनबाट हामी के कुरो सिक्न सक्छौँ भन्ने कुराहरू। परमेश्वरले पश्चातापी विश्वासीलाई पूर्ण रूपले फेरि सम्बन्धलाई पुनः स्थापित गर्नुहुन्छ है त। यो कुरा एकदम याद गर्नुपर्छ। परमेश्वरले जुनसुकै मानिसलाई पनि, जो मानिस चाहिँ उहाँबाट पतन भएर गएको छ, यदि कुनै मानिस पश्चाताप गरेर फर्केर आउँछ भने उहाँले फेरि त्यो सम्बन्धलाई उहाँले पुनः स्थापना गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ पहिलो यूहन्ना 1:9 पदमा लेखेको छ। उहाँले जब एकचोटि क्षमा गर्नुहुन्छ तब उहाँले सधैँको निम्ति त्यो पापलाई हटाउनुहुन्छ। भजन सङ्ग्रह 103 12 पदमा लेखेको छ, पूर्वदेखि पश्चिम जति टाढो छ उहाँले हाम्रो अधर्मलाई त्यति नै टाढो पुर्याइदिनु भएको छ। र जब उहाँले एकचोटि क्षमा गर्नुहुन्छ उहाँले त्यसको कुनै पनि रेकर्ड राख्नुहुन्न। यशाया 1:18 पदमा त्यही लेखेको छ, तिमीहरूको जस्तो सुकै पाप भए तापनि चाहे त्यो सिन्दुरी रङको नै किन नहोस्, त्यो गाढा रङको नै किन नहोस्, म तिमीहरूलाई त्यो हिउँ जस्तो सेतो बनाइदिनेछु, म तिमीलाई क्षमा गर्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। यसकारण चाहिँ जोसुकै मानिस आफ्नो पाप पश्चाताप गरेर परमेश्वरको उपस्थितिमा आउँछ, परमेश्वर त्यो मानिसलाई क्षमा गर्नुहुन्छ भन्ने कुरो चाहिँ पहिलो कुरा हामी सिक्छौँ। दोस्रो कुरा हामी के सिक्छौँ भन्दाखेरि चाहिँ विश्वासी जीवन चाहिँ पाप रहित हुन्छ भनेको होइन। हामी विश्वासी हुने बित्तिकै चाहिँ हामी पापबाट पुरै रूपले छुटकारा पाउँछ भन्नु खोजेको होइन, तर पाप गरिसकेपछि चाहिँ स्वीकार गर्ने र पश्चाताप गर्ने एउटा संस्कृतिको हामीले के गर्नुपर्छ त, स्थापना गर्न सक्नुपर्छ है। त्यो चाहिँ हामीले एकदम याद गर्नुपर्छ। हामीले चाहिँ एउटा चाहिँ कल्चर, पश्चाताप गर्ने कल्चर, अन्त पश्चाताप गर्ने संस्कृति चाहिँ हामीले के गर्न सक्नुपर्छ त, हामीले चाहिँ बानी बसाल्न सक्नुपर्छ। उहाँ अनुग्रहकारी हुनुहुन्छ, उहाँले हामीलाई शुद्धिकरणको बाटो भएर लानुहुन्छ। यसकारण चाहिँ हामी जतिचोटि हामी गल्ती गरे तापनि हामी चाहिँ उहाँको अगाडि के हुनु पऱ्यो त, क्षमा माग्दै उहाँको नजिकमा आउन सक्नुपर्छ। उहाँले क्षमा गर्नुहुन्छ र उहाँले हामीलाई फेरि पनि फर्काएर उहाँमा ल्याउनुहुन्छ र उहाँले हामीलाई ताजा बनाउनुहुन्छ। तेस्रो कुरो, एक विश्वासी परमेश्वरको अघि खडा हुनेछ, तिनी पाप रहित वा धर्मी भएर होइन, तर परमेश्वरले एकजना अधिवक्ता नियुक्त गर्नुभएको छ जसले हाम्रो निम्ति निरन्तर रूपले अन्तर्विन्तीको प्रार्थना गर्नुहुन्छ। त्यही भएर उहाँ पिताको दाहिने हातपट्टि बसाल्नु भएको छ। पहिलो यूहन्ना 2:1-2 लेखेको छ कि हामी चाहिँ किन परमेश्वरको अगाडि चाहिँ हामी खडा हुन सक्छौँ भन्दाखेरि चाहिँ हामी पाप रहित भएर होइन, हामी धर्मी भएर होइन, तर हाम्रो पक्षमा निरन्तर रूपले प्रार्थना गरिदिने एक अधिवक्ता हुनुहुन्छ है, एक विशेष प्याराक्लेट
हुनुहुन्छ जो निरन्तर रूपले हाम्रो निम्ति परमेश्वरको अगाडि मध्यस्थताको प्रार्थना गर्नुहुन्छ। उहाँको कारणले गर्दाखेरि चाहिँ हामी परमेश्वरको अगाडि हामी खडा हुन सक्छौँ। त्यो चाहिँ हामी हरेकले बुझ्नुपर्छ। चौथो कुरो, एक विश्वासी सधैँ इन्कार गरेको जीवन जिउनु हुँदैन है। अब पाप गरेँ, अब यो मान्छे खत्तम भयो, त्यसरी हामी जिउनु हुँदैन। मैले पाप गरेँ, अब म खत्तम भयो, अब म चर्च जान सक्दिनँ, त्यस्तो किसिमको जीवन जिउनु हुँदैन भन्नु खोजेको। तर तिमीहरू चाहिँ परमेश्वरको अघि आफैलाई नम्र पारेर आउन सक्नुपर्छ। पहिलो यूहन्ना 5:1-5 लेखेको छ, दाउदलाई जस्तै हामीलाई पनि हप्काउने मान्छेहरू हुनुपर्छ। दाउदले पाप गरेको थियो, चुप लागेर 1 वर्षसम्म, झन्डै 1 वर्षसम्म चुप लागेर बसे र त्यो मान्छेले स्वीकार गर्नै खोजेन। त्यसपछि परमेश्वरले नाथन अगमवक्तालाई पठाउनु भयो र उहाँले चाहिँ दाउदलाई हप्काउनु भएको छ है। र उसले एउटा कथाबाट सुरु गरेको छ। त्यो कथाबाट सुरु गर्दाखेरि चाहिँ दाउदले भनेको छ त्यस्तो मान्छे चाहिँ मारिनुपर्छ। उसले एकदम रिसाएको थियो त्यो कथामा। त्यसपछि नाथन अगमवक्ताले भन्छ त्यो व्यक्ति चाहिँ तपाईँ नै हो भन्दाखेरि त्यो खाङ्रा घुङ्रुङ आएको छ, उसलाई हप्काउने व्यक्ति। यसकारण जसले पाप गर्छ, जसले गल्ती गर्छ, त्यस्तो मान्छेले हप्काउने मान्छेहरू हुनुपर्छ। हप्काउने मान्छेहरू भएन भनेदेखि चाहिँ त्यो मान्छेले गल्ती गरि नै रहन्छ। यहाँनिर चाहिँ दाउदलाई हप्काउने व्यक्ति आएको थियो। यसकारण चाहिँ पाँचौँ कुरो चाहिँ के सिक्छौँ भन्दाखेरि चाहिँ एक विश्वासी आफ्नै मेहनतले, आफ्नै धर्म कर्मले उसले उद्धार पाएको हुँदैन। तर यो त त्रिएक परमेश्वरबाट पाएको एउटा विशेष किसिमको वरदानले गर्दाखेरि मात्रै कुनै पनि मानिसले उद्धार र के पाउन सक्छ, मुक्ति पाउन सक्छ भन्ने कुराहरू हो। अर्को कुरो चाहिँ ए क्रिस्चियन निड टु बी कन्स्टेन्टली एक्सपोज टु द ट्रुथ। एक सच्चा विश्वासी चाहिँ जहिले पनि सत्यताको निम्ति चाहिँ आफू के हुनुपर्छ त, खुल्ला हुनुपर्छ, लुकेर हिँड्नु हुँदैन। अब मलाई पास्टरले देख्दैन, यहाँ त दिए हुन्छ, यहाँ त पास्टरले देख्दैन है, लुक भनेर यो गरे हुन्छ, त्यो गरे हुन्छ होइन। पास्टरले देख्नुपर्छ भने छैन। हामीलाई त परमेश्वरले देख्ने हो। उद्धार परमेश्वरबाट आउँछ, मुक्ति परमेश्वरबाट आउँछ, पापको क्षमा परमेश्वरबाट आउँछ। यसकारण चाहिँ हामी परमेश्वरसँग डराउनुपर्छ, पास्टरसँग होइन। परमेश्वरसँग चाहिँ हामी डराउनुपर्छ। यसकारण एक सच्चा क्रिस्चियन चाहिँ जहिले पनि सत्यताको निम्ति जहिले पनि खुल्ला हुन्छ। कतिले चाहिँ यसो भन्छ है, मलाई त कान मन है, मलाई त है, कतिले खालि कानलाई मनपर्ने कुराहरू मात्र सुन्न मन लाग्छ, मिठो मिठो कुराहरू। परमेश्वर भलो हुनुहुन्छ, परमेश्वर दयालु हुनुहुन्छ। यो हप्ता है, यो हप्ता तपाईँलाई परमेश्वरले आशिष दिन चाहनुहुन्छ। यो हप्ता परमेश्वरले तपाईँलाई निको पार्न चाहनुहुन्छ। यो हप्ता तपाईँलाई परमेश्वरले अचम्म प्रकारले चलाउनुहुन्छ। खालि यस्तो किसिमको सन्देश मात्रै मान्छेहरूले सुन्न चाहन्छ है। मलाई त सान्त्वनाको वचनहरू, प्रतिज्ञाको वचनहरू म सुन्नु मन लाग्छ भने चाहिँ धेरै मान्छेले भन्ने गर्छ है त। तिनीहरूलाई घोचेको होइन, तिनीहरूलाई उकुस मुकुस हुने वचनहरू है, अलिकति उत्साहको वचनहरू मात्रै सुन्नु मन लाग्छ, तर घोच्ने वचनहरू चाहिँ सुन्नु मन लाग्दैन। परमेश्वरको वचनले चाहिँ घोच्छ। जसले गल्ती गर्छ नि, परमेश्वरको वचनले त्यो मान्छेलाई चाहिँ घोच्छ, काट्छ, चिरफार गर्छ। किनभने परमेश्वरको वचन चाहिँ दुई धारे तरवार हो। यदि हामीलाई चाहिँ है राम्रो राम्रो कुराहरू मात्रै सुन्नु मन लाग्यो, असल असल कुराहरू मात्रै सुन्नु लाग्यो भनेदेखि चाहिँ हामी पनि यो भजन लेखेको जस्तै हुन्छौँ। जतिसुकै पाप गरे तापनि लुकाएर राख्ने है, आफूभित्र नै राखिराख्ने, परमेश्वरबाट स्वीकार नगर्ने, त्यस्तो व्यक्ति हुन सक्छौँ। भजन लेखकले त्यही भने जब म चुप लागेर बसेँ तपाईँको बाहुले म माथि रह्यो भन्ने कुरो उसले बताएको छ। त्यस कारण हामीले है, हामी हस्पिटलमा बिमार भएर जाँदाखेरि पनि कतिवटा यस्तो रोगहरू हुन्छ, कतिवटा यस्तो बिमारहरू हुन्छ, जुन रोगहरू, जुन बिमारहरू चाहिँ नचिरिकन, चिरफार नगरिकन, सर्जरी नगरिकन, अपरेसन नगरिकन त्यो निको हुँदैन। त्यस्तै प्रकारले कतिवटा यस्ता पापहरू हुन्छन् जुन पापहरू चाहिँ पुरै रूपले के हुनुपर्छ त, निको हुनको निम्ति पवित्र परमेश्वरको वचनले त्यो मान्छेलाई घुस्नुपर्छ, पवित्र परमेश्वरको वचनले त्यो मान्छेलाई काटिनुपर्छ र मात्रै त्यो वचनबाट चाहिँ त्यो अशुद्ध कुरो चाहिँ निकाल्नु पर्यो। अनि मात्रै के हुन्छ त, मान्छे पुरा रूपले निको हुन्छ। यस कारण चाहिँ हामी चाहिँ हाम्रो कानलाई मनपर्ने वचनहरू मात्रै सुन्नु हुँदैन
हामीलाई घुस दिए वचनहरू पनि, हामीलाई सच्याउने वचनहरू पनि, हामीलाई ठिक बाटोमा हिँड्ने वचनहरू पनि हामीले सुन्न सक्नुपर्छ। अन्तिममा हेर्नुहोस् है त, यो मान्छेले चाहिँ जब यो मान्छेले पुरा रूपले क्षमा पाएको छ, तब यो मान्छेले अरूलाई सल्लाह दिइरहेको छ। के सल्लाह दिइरहेको छ हेर्नुहोस् है, 6 पददेखि यो मान्छेले सल्लाह दिइरहेको छ। यसकारण हरेक भक्तजनहरूले जबसम्म तपाईँलाई प्राप्त गर्न सकिन्छ तपाईँमा प्रार्थना गरोस्, अनि दुःख कष्ट र उर्लेको भेलले त्यसलाई छुने छैन। है, त्यहाँ पहिल्यै भनेको छ। अब हेर हे भक्तजनहरू हो, तिमीहरूको जीवनमा दुःख कष्टको ठुलो बाढी आउनुभन्दा अगाडि नै तिमीहरूले गरेको हरेक पापको है स्वीकार गरिहाल है, प्रार्थना गरिहाल है, परमेश्वरलाई भेटाउने बेलामा भेटाइहाल है। यदि तिमीले त्यसो गरेन भनेदेखि चाहिँ जसरी उर्लेको बाढीले मलाई छोपेको थियो त्यस्तै किसिमको उर्लेको बाढी, दुःख कष्टको बाढी चाहिँ तिमीहरूलाई पनि आउन सक्छ है। यसकारण पश्चाताप गर भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। 7 पदमा, तपाईँ मेरो आश्रय हुनुहुन्छ, तपाईँले मलाई दुःखबाट रक्षा गर्नुहुनेछ, तपाईँले मलाई उद्धारको गीतले घेर्नु भएको छ। अघिसम्म यो मान्छेले गाउनै सकेको थिएन। अघिसम्म यो मान्छे चाहिँ नाटक मात्रै गरिरहेको थियो, बाहिर मात्रै गरिरहेको थियो। म त नाच्छु, म त गाउँछु भन्दै गाइरहेको थियो है। तर यो मान्छे भित्र हृदय रूपले यो मान्छे नाच्न सकेको थिएन, भित्र हृदयबाट यो मान्छेले गाउन सकेको थिएन। तर अब यो मान्छेले भनिरहेको छ तपाईँले मलाई उद्धारको गीतले घेर्नु भएको छ भन्ने कुराहरू अब यो मान्छे चाहिँ स्पष्ट रूपले भन्न सकेको छ, किनभने यो मान्छेको पाप क्षमा भएको छ। 8 पदमा, म तँलाई शिक्षा दिनेछु, तँ कुन मार्गमा हिँड्नुपर्ने हो म तँलाई सिकाउनेछु, म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु। है, अब चाहिँ यो मान्छेले सल्लाह पनि दिन थालेको छ। समझै नभएको घोडा अथवा खच्चर जस्ता तिमीहरू नहौ, जसलाई रोक्नमा लगाम र डोकरीहरू चाहिन्छ, नत्र त तिनीहरू तेरो बसमा आउने छैन। है, त्यस्ताहरू नहौ भन्ने कुरो बताएको छ। है, के भनेको छ? बुद्धिमानी हौ, इन्टेलिजेन्ट हौ, पश्चाताप गर, यदि तिमीले गल्ती गरेको छ भने पश्चाताप गरिहाल भन्ने कुरो यसले बताएको छ। दुष्टहरू धेरै दुःख कष्ट भोग्नु पर्नेछ, तर परमप्रभुमा भरोसा राख्नेहरू भने अचुक कृपाले घेर्नेछ। है त, यसकारण चाहिँ यदि हामी परमेश्वरको छोराछोरीहरू हौँ भनेदेखि चाहिँ हामी उहाँको अचुक कृपाले हामी भरिनेछौँ। हे धर्मात्मा हो, परमप्रभुमा आनन्दित हो र हर्ष हो र सोझो मन भएकाहरू हो, तिमीहरू सबै आनन्द साथ जय जयकार गर। त्यही भनेको छ। हामी रमाउने मान्छेहरू हो, हामी खुसी मान्छे हुने मान्छेहरू हौँ। है, हामी चाहिँ तर्केर हिँड्ने मान्छेहरू होइन। हामी पाप गरिसकेपछि लुकेर हिँड्ने मान्छेहरू होइन। हामी पाप गरिसकेपछि अन्धकारमा बस्ने मान्छेहरू होइन। है, हामी चाहिँ कस्ता मान्छेहरू त? हामी चाहिँ एकदमै खुल्ला मान्छेहरू हौँ, परमेश्वरको अगाडि आम्ने सामने खडा हुने व्यक्तिहरू। किनभने हाम्रो पक्षमा प्रभु येशू ख्रीष्ट अधिवक्ताको रूपमा पवित्र परमेश्वरको दाहिने हातपट्टि विराजमान हुनुभएको छ। उहाँको कारणले गर्दाखेरि हामी निर्धक्कसँगले हामी हिँड्न सक्छौँ। र हामीलाई तास खेलेको ठाउँमा जानु मन लाग्दैन, रक्सी खाने मान्छेहरूको बिचमा हामी जानु मन लाग्दैन। है, हामी चाहिँ व्यभिचार गर्ने मान्छेहरूको बिचमा जानु मन लाग्दैन, अशुद्ध बोल्ने मान्छेहरूको बिचमा हामी जानु मन लाग्दैन। त्यही कारण भजन लेखक एकले भनेको छ होइन, धन्य हो त्यो मानिस जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न त गिल्ला गर्नेहरूको पैठामा बस्दछ। एकदम स्पष्टले बताएको छ। है, हामी त कस्तो मान्छेहरू, रमाउने मान्छेहरू। यहाँले चाहिँ रमाऊ, खुसी हो भनेको छ, किनभने हाम्रो पापको क्षमा भएको छ। र अन्तिममा है हामीले सिक्नुपर्ने कुरा यही हो भनेर चाहिँ पवित्र परमेश्वर कहाँ फर्केर हामी आउन सक्छौँ। यदि हामी पवित्र परमेश्वरको उपस्थितिमा धेरैभन्दा पनि धेरै हामी आशिष पाएको हामी देख्न चाहन्छौँ र आशिषहरू बटुल्न चाहन्छौँ भनेदेखि चाहिँ हामी दिलो ज्यानले, सारा हृदयले हाम्रो गल्तीहरूलाई स्वीकार गर्दै प्रभुको अगाडि चाहिँ हामी आउन सक्नुहुन्छ। अनि मात्रै हामी भन्न सक्छौँ दाउदले जस्तै, धन्य हो त्यो मानिस जसको अपराध क्षमा भएको छ, जसको पापहरू ढाकिएको छ, जसको हृदयमा कुनै पनि के छैन त, अशुद्ध कुराहरू छैन भन्ने कुरा। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गरेछौँ र हामी यहाँबाट बिदा भएर हामी यहाँबाट जानेछौँ। हामी आउनुहोस्, हामी आफैलाई प्रभुको हातमा एकछिन